मोहनापुल लतरिया छलेन सडकबाट ट्याङ्कर हटाउन नेपाल आयल निगम अझै असफल देखिएको छ। व्यवसायी, ट्राफिक प्रहरी र उपमहानगरपालिकाले सडकमै हुने ट्याङ्कर पार्किङ नदेखे जस्तै गरेपछि निगमले पार्किङ व्यवस्थापनका लागि चासो दिएको थियो। तर अहिलेसम्म पार्किङ व्यवस्थापनको काम भने पुरा नभएको, नेसनल ट्रेडिङ रहेको खाद्य कम्पनीको जग्गामा पार्किङ स्थल निर्माणको काम सुरु गरिएकोमा 3 दिनदेखि काम ठप्प छ। सहकर्मी कमल साउदको रिपोर्ट। मोहनापुल अतरिया छलेन सडक क्षेत्रमा पार्किङ गरिएका ट्याङ्कर हटाउन अझै उदासीनता देखाइएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलनचोक क्षेत्रमा पर्ने नेसनल ट्रेनिङ रहेको जग्गामा पार्किङ स्थल व्यवस्थापनको काम सुरु भए पनि 3 दिनदेखि काम ठप्प रहेको छ। स्थानीय रिता गुरुङ: काम 1-2 दिन भयो रोकेको, अस्तिदेखि चाहिँ चालु नै थियो काम, त्यही भडान गरिरहेछ अहिले, चाहिँ भडानको मात्र काम भइरहेछ अहिले, चाहिँ अहिले 1-2 दिन भयो रोकेको। बर्खामा चाहिँ पानी हुन्छ, डुबान हुन्छ, पानी नेपाल आयल निगम प्रादेशिक कार्यालय धनगढीका लागि 80 ट्याङ्करले पेट्रोलियम पदार्थ ढुवानी गर्दै आएका छन्। पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर धनगढीका सडकमा पार्किङ हुँदै आएका छन्। मोहनापुल अतरिया छलेन सडक क्षेत्रमा गरिने ट्याङ्कर पार्किङले दुर्घटनाको जोखिम बढेको छ। पार्किङ स्थलमा ग्राभेल मिलाउन रोलर नपाएको बहाना आयल निगमको छ। नेपाल आयल निगम प्रादेशिक कार्यालय धनगढीका प्रमुख रामकुमार नेउपाने: छिट्टै लान्छौ, अब त्यहाँ रोलिङ गर्न पाइन्छ, त्यो ऊ के त्यो ट्याङ्कर त अब 20 खेलका हुन्छन् होइन, त्यो रोलिङ गरेर चाहिँ गिटी दबाउनु पर्छ नि त, त्यो गिटी दबाउने चाहिँ जो हाम्रो चाहिँ त्यहाँ जिम्मेवारी आयो उहाँले चाहिँ त्यो सडक विभागसँग माग्नु भएको छ, त्यो सडक विभागको चाहिँ बाहिर गएर थियो। रोलिङ त अब सिनिटर त 2-4 वटा हुन्छ होइन, त्यो रोलिङले दबाइसकेपछि चाहिँ हामीले त्यहाँ ट्याङ्कर लैजान्छौँ, अनि तत्काललाई चाहिँ त्यो जति बनाएको छ त्यतिमा राख्छौँ, अनि उतातिर फेरि फकेर चाहिँ अर्को लटमा चाहिँ उतातिर बनाउँछौँ, अर्को त्यहाँ खाली ठाउँ जुत्ता पछाडि छ नि। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091-5524-555। नेपाल आयल निगम प्रादेशिक कार्यालय धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चडकपुरमा 20,000 प्रति महिना भाडा तिर्ने गरी जग्गा भाडामा लिएको थियो। स्थानीयको विरोधपछि उक्त क्षेत्रमा ट्याङ्कर पार्किङ गराइएन। ट्याङ्कर पार्किङमा चासो देखाएको प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि अहिले उदासीन देखिएको छ। तर सुदूरपश्चिमकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीको भनाइ यस्तो छ: भित्रै गर्छु भनेर भनेको थिएँ, अब अस्ति एकदम फास्ट अघिल्लो दिनमा चाहिँ 14 टिप्पर हाले, भोलिपल्ट चाहिँ पुरै टिप्पर सकिसकेको थियो कि, म त्यही दिन निस्किहालेँ भोलिपल्ट, त्यहाँ हेरेको भोलिपल्ट म निस्किहालेँ पहाडतिर, म अहिले फोन गर्छु एकचोटि। मोहनापुल अतरिया छलेन सडक क्षेत्रमा हुने ट्याङ्कर पार्किङले दुर्घटना बढाएको मात्रै छैन, व्यवसायीलाई समेत नोक्सानी गरिरहेको छ भने धनगढी अव्यवस्थित देखिन थालेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।